नेपाल रेलवे आइतबारदेखि 90 रुपैयाँमा नेपालबाट भारत यात्रा। यसरी हुँदैछ आइतबारबाट नेपालको कुर्थादेखि भारतको जयनगरसम्म औपचारिक रूपमा रेल सञ्चालन। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आइतबारदेखि नेपालको कुर्थादेखि भारतको जयनगरसम्म औपचारिक रूपमा रेल सञ्चालन हुँदैछ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीबाट भर्चुअल माध्यम मार्फत भारतको बिहार र नेपालको धनुषा जोड्ने रेल खण्डको उद्घाटन गरेपछि रेल सञ्चालनमा ल्याउने अधिकारीहरूले बताएका छन्। सञ्चालनमा आउने 35 किलोमिटर रेलखण्ड भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा जयनगरदेखि जनकपुर हुँदै बर्दिवाससम्म निर्माणाधीन 69 किलोमिटर रेलमार्गको खण्ड हो। उक्त रेलमार्गका लागि भारत सरकारको 8.77 अरब रुपैयाँ अनुदान दिने प्रतिबद्धता जनाएको छ। सामान्य डिब्बामा यात्रा गर्नेहरूले 90 रुपैयाँ बराबरको टिकट खरिद गर्नुपर्ने हुन्छ। एसी सहितको डिब्बामा भने सामान्यभन्दा 5 गुणा बढी शुल्क लाग्छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भनेका छन्। हालसम्म सो रेल दैनिक कतिपटक नेपाल भारत ओहोर दोहोर गर्छ भन्ने चाहिँ तय गरिएको छैन। सञ्चालन हुने रेल माध्यम दूरीका लागि उपयुक्त मानिन्छ। यसअघि प्रति घण्टा 110 किलोमिटर भन्दा बढी दूरी तय गर्न सक्ने भनिए पनि विभिन्न भौतिक अवरोधका कारण तोकिएको दूरी कायम गर्न नसक्ने रेलवे कम्पनीका महाप्रबन्धक झाको भनाइ छ। अनधिकृत रूपमा खोलिएको बाटोहरूका कारण गति सीमित राख्नुपर्ने हुन्छ। अवरोधकै कारण रेलको गति प्रति घण्टा 60 देखि 65 किलोमिटर हुनेछ उनले भने। उक्त रेलको डिजल इन्जिनबाट बिजुली उत्पन्न हुन्छ र त्यसबाट रेलमा हुने ट्र्याक्सन मोटर चल्छ। यो रेल अगाडि र पछाडि दुईतिरबाटै गुडाउन मिल्ने भएकाले फर्काउनु पर्ने झन्झट हुँदैन। यस अन्तर्देशीय रेल सञ्जालले नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय विकासमा योगदान पुर्याउने झाको दाबी रहेको छ। उनले भारतसँग नेपालको सांस्कृतिक, धार्मिक र पारिवारिक सम्बन्ध प्रगाढ बन्ने विश्वास समेत व्यक्त गरेका छन्। रेलले दुई देशलाई जनस्तरबाट जोड्छ। धनुषा जिल्लाकै विकट ठाउँका मानिसहरूलाई प्रदेशको राजधानीसम्म पुर्याउन पनि यसको महत्त्वपूर्ण भूमिका हुनेछ झाले भनेका छन्। उनले विश्व सम्पदा सूचीमा रहेको जनकपुर धाममा भारतीय पर्यटन वृद्धिका लागि पनि यस रेल सञ्जालले आवश्यक भूमिका निर्वाह गर्ने बताएका छन्। साथै नेपाल र भारत बीचको व्यापार तथा व्यवसाय विस्तारमा योगदान पुर्याउने पनि बताएका छन्। तीर्थयात्रीहरूलाई जनकपुर धामको सहज आवजावत मात्र नभई देशभरकै पर्यटक बढ्न सक्छन्, किनकि सातामा 3 दिन जनकपुरबाट पोखरासम्मको फ्लाइट तय भएको छ। जयनगरदेखि जनकपुर हुँदै यहाँबाट पोखरा जाने यात्रुहरू आकर्षित हुन सक्छन् झाले भनेका छन्। बाँकी जानकारी प्रस्तुत गर्नु पूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हिजोको भिडियोमा हामीले सोधेको प्रश्न थियो, भूगोलको हिसाबले विश्वको सबैभन्दा ठूलो राष्ट्र कुन हो? यस प्रश्नको धेरैजनाले सही जवाब दिनुभएको छ, जसमध्ये गुला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। काठमाडौँबाट हेमन्त बोहरा, गुल्मी घर भई हाल UAE दुबईमा रहनुभएका नवीन राणा र हल्दीबारी 5 झापाबाट दिल्ली बेगा, उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। भूगोलको हिसाबले विश्वकै सबैभन्दा ठूलो राष्ट्र रसिया हो। अब आजका लागि प्रश्न, संसारको सबै देशहरूमा पाइने चरा भनेर कुन चरालाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। अब आउनुहोस्, यो रेलभित्र कतिजना यात्रु अड्छन् यस विषयमा पनि जानकारी लिउँ। सञ्चालनमा आउने रेलमा कुल 5 वटा डिब्बा छन्। तीमध्ये एक वातानुकूलित छ, जसमा एक पटकमा 58 जना यात्रु अटाउँछन्। ती बाहेक अन्य 4 वटा सामान्य डिब्बाको कुल यात्रु क्षमता 1300 रहेको छ। सबैजनाका लागि बस्ने ठाउँ उपलब्ध हुँदैन। उभिने सहित करिब 1300 जना अटाउने हो झाले बताएका छन्। सञ्चालनपछि अवरोधको सम्भाव्यता र त्यसको समाधान पहिचानका लागि फागुनदेखि परीक्षणका लागि यात्रु नराखी ड्राई रन गराइएको थियो। 2077 सालको असोज महिनामा नेपाल भित्रिएको रेललाई केही समय त्रिपाल ओढाएर राखिएको थियो भने एकपटक ठूलो संख्यामा क्लिपहरू चोरी भएका विवरणहरू सार्वजनिक भएका थिए। रेल जनशक्ति अभाव एवं अन्य प्राविधिक समस्याका कारण रेल सञ्चालनमा आएको थिएन। जनशक्ति व्यवस्थापनका लागि पनि नेपालले भारतको कोनकल रेलवेज कर्पोरेसन KRCL सँग सम्झौता गरेको हो। सन् 2021 को जुन महिनामा उक्त सेवा सम्झौता भए पनि कार्यान्वयन हुन भने सकेको थिएन। हाल KRCL ले 26 जना जनशक्ति नेपाललाई उपलब्ध गराएको रेल विभागका निर्देशक दीपक कुमार भट्टराईले जानकारी दिएका छन्। यस्तै थप करिब 55 जना ज्यालादारी कर्मचारी नेपाल रेलवे कम्पनीले खटाएको उनले बताए।
प्राविधिक कर्मचारी 1 वर्षमा उपलब्ध गराउने र रेल सञ्चालनमा सहयोग पुर्याउने सम्झौता भएको छ। नेपालले पनि आगामी दिनमा आवश्यक थप जनशक्ति कसरी तयार पार्ने भन्ने विषयमा योजनाहरू बनाइरहेको छ, भट्टराईले भनेका छन्। उनका अनुसार रेलको प्राविधिक सहकार्यबारे भारत सरकारसँग छलफल हुने बताए। आवश्यक जनशक्तिलाई तालिमदेखि प्रविधि सम्बन्धी उच्च शिक्षामा भारतसँग सहयोग आदान प्रदान गर्ने कार्यक्रम छ। नेपालको कम्पनीले पनि आफ्नै स्रोत प्रयोग गरी तालिम दिने कुरा छ, उनले बताए। रेल विक्रेता र भाडामा दिने कम्पनीले खरिदकर्ताहरूलाई रेलसहित सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति पठाउनेसँगै रेलको सञ्चालनका बेला गर्नुपर्ने मर्मत सम्मारको जिम्मेवारी पनि विक्रेताकै रहन्छ। 1 वर्षसम्म केही अवस्थामा बाहेक अन्य मर्मत सम्मारको जिम्मेवारी केआरसिएलले नै लिएको उनले बताएका छन्। रेल सञ्चालनका लागि उचित कानुन पनि बनिसकेको छैन। संसदमा कानुनको मस्यौदा पेश गरिएको छ, तर तत्कालका लागि अध्यादेश मार्फत रेल सञ्चालन हुनेछ। गत पुसमा सरकारले रेल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको थियो। कानुन प्रतिनिधि सभाबाट पास भए पनि राष्ट्रिय सभामा पुगेर तुइएको थियो। अब चाहिँ संसद चलेपछि धेरै समय नलाग्ला। अहिले रेल सुरक्षाका लागि सशस्त्र प्रहरीहरू खटिएका छन्। साथै रेल सम्बन्धी अन्य सुरक्षाका लागि छुट्टै सुरक्षा व्यवस्थापन गर्ने तयारी पनि भइरहेको भट्टराईले जानकारी दिएका छन्। पछिल्लो समयमा राजनीतिक दलहरूका घोषणापत्रदेखि नेताहरूका भाषण अनि सर्वसाधारणहरूका गफमा समेत रेलमार्गबारे निकै चर्चा हुने गरेको छ। हाल पूर्व पश्चिम विद्युतीय रेलमार्ग मात्र नभएर अन्तर्देशीय रेलमार्गबारे समेत चर्चा चुलिएको छ। तिब्बतबाट नेपाल प्रवेश गर्ने चुच्चे रेल र दक्षिणी छिमेकी भारतबाट रक्सल हुँदै भित्रिने रेलले नेपालको समृद्धिमा सहयोग गर्ने धेरैको बुझाइ छ। तर के ती रेल संरचना बनाउन वा बनेको अवस्थालाई त्यसलाई सञ्चालन गर्न सक्षम बन्ने कुरा नेपालले प्राथमिकतामा राखेको छ त भन्ने प्रश्न आइरहन्छ। काठमाडौँको विशालनगर स्थित रेल विभाग हेर्दा यसको सकारात्मक उत्तर भेट्न एकदमै गाह्रो छ। हालसालै निर्माण सम्पन्न आधुनिक भवनमा रहेको विभागमा रेलमार्गबारे जानकार इन्जिनियरहरूको सङ्ख्या कति होला? विभागका एक अधिकारी निजामती सेवामा रहेका 3 जना इन्जिनियरले मात्रै रेलमार्गबारे अध्ययन गरेको बताउँछन्। चीन सरकारको छात्रवृत्तिमा रेल सम्बन्धी विषयमा स्नातकोत्तर गरेका 2 जना फर्केर विभागमा काम गरिरहेका छन्। छात्रवृत्तिमा पढ्न गएका 1 जनालाई नेपाल नफर्कँदै अर्को निकायमा सरुवा गरियो, ती अधिकारीले भने। यस्तो महत्त्वपूर्ण समयमा सम्बन्धित विषयमा ज्ञान प्राप्त गरेका कर्मचारीलाई सरुवा नगर्न गरिएको अनुरोधको जवाब अहिलेसम्म प्राप्त भएको छैन। पछिल्ला केही वर्षहरूमा निकै प्राथमिकतामा राखिएको रेलमार्ग विस्तारको योजना कार्यान्वयनमा सरकारले पर्याप्त प्रयास गर्न सकेको छैन। नयाँ भवनमा रहेको सुनसान रेल विभाग आवश्यक प्रविधि, कर्मचारी र आवश्यकता अनुरूपको पुँजीको अभावले थिचिएको छ। रेलमार्गबारे अध्ययन गरेका 2 मात्र इन्जिनियर र बजेटमा विनियोजन गरिएको 7 अरब 70 करोड रुपैयाँले चर्चामा भए अनुसारको काम गर्न कठिन भएको अधिकारीहरू बताउँछन्। रेल विभागका महानिर्देशक बलराम मिश्र भन्छन्, रेलमार्ग विकासमा तदारुकता रही अघि बढ्न वार्षिक 60 देखि 70 अरब रुपैयाँ चाहिन्छ। राजनीतिक दलहरूका घोषणापत्रदेखि नेताहरूका भाषण अनि सर्वसाधारणका गफमा समेत रेलमार्गबारे निकै चर्चा हुने गरेको छ। दर्शकवृन्द, आजलाई खबर यति नै। आजको विषय अन्तर्गत तपाईँ के प्रतिक्रिया जनाउनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।